नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू निशुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईहरुलाई पढ्न सजिलो होस् भनेर हामीले विभिन्न कक्षाहरूको कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक विषयका हरेक पाठका भिडियोहरू बनाएर हामीले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा राखिसकेका छौं र मलाई विश्वास छ तपाईहरुले हाम्रो च्यानलबाट धेरै कुराहरू पढिरहनु भएको छ, धेरै कुराहरू सिकिरहनु भएको छ होला र अझै सिक्न पनि बाँकी छ हामीले हैन। र त्यस्तै कोही नयाँ हुनुहुन्छ हाम्रो च्यानलमा पहिलोचोटि आउनु भएको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्। त्यस्तै भिडियोहरू हेरिसकेपछि अन्तिममा लाइक, कमेन्ट र शेयर गर्नुहोस् हैन। त्यस्तै तपाईहरुले फेसबुक चलाउनुहुन्छ हैन, त्यहाँ पनि यहाँ हाम्रो च्यानलबाट भिडियोहरू शेयर गरेर आफ्नो साथीहरू मार्फत पुर्याउन सक्नुहुनेछ। र त्यसैगरी तपाईहरुले आफ्नो छरछिमेकमा रहेका भाइबहिनीहरू, दाजुदिदीहरू हैन, त्यस्तै आफ्ना सहपाठी साथीहरू हैन, उहाँहरुलाई पनि हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलबाट पढ्ने सल्लाह र सुझावहरू दिनु होला है। र केही त्यस्ता प्रश्नहरू छन्, केही कुराहरू बुझ्नु भएको छैन, केही कुराहरू गाह्रो लागेको छ हैन, अथवा केही मनमा केही कुराहरू छ भने तपाईले हामीलाई यो नम्बर 9849595895 मा फोन गरेर अथवा मेसेज गरेर आफूले नजानेका प्रश्नहरू, त्यस्तै आफ्नो मनमा लागेका कुराहरू हामीलाई शेयर गर्न सक्नुहुन्छ, सोध्न सक्नुहुनेछ है त। र त्यसैगरी भाइबहिनीहरू के छ कस्तो छ तपाईहरुलाई भन्नुस् त। पक्कै पनि तपाईहरु सबैजना आरामै हुनुहुन्छ होला हैन, घरमा बसिरहनु भएको छ, लकडाउनको समय छ हैन। पक्कै पनि तपाईहरु घरमा बसेर स्वस्थ भइरहनु भएको छ होला र त्यसको साथसाथै हामीले के गर्नुपर्छ त, आफ्नो हेरचाहको साथसाथै के गर्नु पर्यो, पढ्नु पर्ने हुन्छ है। हामीले पढ्नु पर्ने हुन्छ र मलाई विश्वास छ तपाईहरुले हाम्रो च्यानल नेपाल अनलाइन स्कुलबाट पढिरहनु भएको छ होला। र त्यसैगरी भाइबहिनीहरू आज हामी यो कक्षा 5 मा रहेको सृजनात्मक कला भन्ने खण्ड पढिरहेका छौं है त। र यसको एकाएक हामी सुरु गरिसकेका छौं र त्यसैगरी आज हामी म तपाईलाई पाठ 18 पढाउन जाँदै छु। छोटो छ, एकैछिनमा सकिन्छ है त। त्यस्तै पाठ 18 मा के छ भन्नुस् त, यहाँ के लेखेको रहेछ, कागजलाई काटेर बुट्टा बनाऊ भनेको छ हैन। हेर्नुस्, कागजलाई काटेर बुट्टा बनाऊ भनेको छ हैन। यो भन्दा अगाडि हामीले कोलाज भनेर पढेका थियौं अगाडिको भिडियोहरुमा हैन। त्यहाँ के गरेका थियौं भन्नुस् त, कागजहरुलाई काटेर चित्रहरू बनाएका थियौं हैन। चित्रहरू बनाएर एक आपसमा टाँसेर सामूहिक कार्यहरू गरेका थियौं हैन। आफै पनि आफूलाई मन लागेका चित्रहरू बनाएका थियौं हैन। त्यस्तै आज यस पाठ 18 मा हामीले के गर्छौं त, कागजलाई काटेर बुट्टा बनाउन सिक्दै छौं है त। त्यस्तै तपाईहरुले देख्नु भएको छ हैन, स्कुलहरुमा के कार्यक्रम भयो भने के हुन्छ, झिलिमिली भएका बुट्टाहरू ल्याएर आउनुहुन्छ नि, कागजका बुट्टाहरू काटेर हैन, झुन्डाउनु हुन्छ हो। त्यस्तै अब हामीले के गर्नु पर्यो त, आफैले कागजहरुलाई काटेर बुट्टा बनाउन जान्नु पर्यो है। त्यस्तै कक्षा कोठामा तपाईले सजाउन सक्नुहुन्छ, रङ्गीबिरङ्गी कागजहरुलाई काटेर मिलाएर हैन, छाटेर हामीले के गर्न सक्छौं त भाइबहिनीहरू, बुट्टाहरू बनाउन सक्छौं हैन। त्यस्तै तपाईहरुले धेरै ठाउँमा देख्नु भएको छ, यस्ता बुट्टाहरू बनाएको मन्दिरहरुमा पनि देख्नुहुन्छ हैन। हामीले ढुङ्गाको, माटोको र काठमा मात्र खोपेर बुट्टाहरू बनाउन सिकेका थियौं। त्यस्तै आज हामी केमा सिक्छौं त, कागजलाई हैन, हामीसँग भएको कागजहरू, पान्नाहरू छन्, तिनीहरुलाई काटेर पनि बुट्टा बनाउन आज हामी सिक्छौं है त। र त्यसैगरी तपाईहरुले यो कुराहरू कक्षा 3 देखि गर्दै आउनु भएको छ। 3 मा पनि पढाएको थिएँ, यस्तो गर्नुहोस् भनेर सिकाएको थिएँ, तपाईले गरिरहनु भएको छ होला हैन। ठीक छ, तपाईहरुले भुल्न पाउनुहुन्छ है, फेरि भुले भनेर छोड्ने हैन है त, फेरि पढ्नु पर्ने हुन्छ है त। र सबैजनाले ध्यान दिनु होला है। त्यस्तै अब हामीले के गर्नु पर्यो त, हामीसँग कागजहरू हुनु पर्यो। पहिला बुट्टाहरू बनाउनको लागि कागजहरू हुनु पर्यो। त्यस्तै तपाईहरुले आफ्नो कक्षा कोठामा हैन, साथीहरुलाई पुच्छर बनाइदिनुहुन्छ नि, कागजलाई च्यातेर बुट्टा जस्तो बनाएर च्यातेर हैन, पटाएर लामो बनाएर हैन, हो त्यस्तै हामीले विभिन्न प्रकारका बुट्टाहरू पनि बनाउन सक्छौं है। त्यसैगरी तपाईहरुले यो भन्दा अगाडिको पाठमा के पढ्नु भएको थियो, चराहरू हैन, भ्यागुताहरू बनाउन सिक्नुभयो, कुखुराहरू बनाउन सिक्नुभयो हैन। हो यी सबै सिकाएर हामीले हाम्रो च्यानल नेपाल अनलाइन स्कुलको टिकटक भन्ने एउटा च्यानल छ हैन, टिकटक भन्ने थाहा छ तपाईलाई, त्यहाँ बनाएर राखेका छौं। तपाईहरुले त्यहाँ गएर हेरेर हैन, यस्ता चराहरूको भयो हैन, त्यस्तै फुलहरू बनाउने
धेरै प्रकारका भिडियोहरू बनाएर राखेका छौँ, तपाईहरुले त्यहाँ गएर हेर्न सक्नुहुनेछ है त। त्यस्तै हामीले अब अहिले बुट्टा पढाउँछु आज हैन, पाठ 18 मा तपाईलाई। त्यस्तै मैले विभिन्न प्रकारका बुट्टाहरू के कसरी बनाउने भन्ने कुरा त्यो भिडियोहरू बनाएर म त्यहाँ हाल्छु, तपाईले त्यहाँ गएर हेर्न सक्नुहुनेछ है त। ल त्यसै गरी अब हामी यो पाठ 18 सुरु गरिसक्यौं। कागजलाई काटेर हाम्रो काम भनेको के हो, बुट्टा बनाउने हो है। अब यहाँ के लेखेको छ हेरौँ, र तपाईहरुले पनि यहाँ दिएको निर्देशन अनुसार गर्नुपर्ने हुन्छ है। सबैजनाले कैंची र कागज अगाडि लिएर राख्नु होला। त्यस्तै यहाँ छ, एउटा 6 इन्च लामो र 3 इन्च जति चौडा रंगीन कागज लिनुहोस् भनेको छ हैन। अब 6 इन्च भनेको कति हो, 3 इन्च भनेको कति हो, के हो भन्ने कुरा तपाईलाई थाहा नै छ, गणितमा पढिसक्नु भएको छ। अथवा तपाईलाई थाहा छैन यो कति हो अनि 3 इन्च भनेको कति हो, 6 इन्च भनेको कति हो, त्यस्तो लाग्छ भने तपाईले के गर्नु पर्यो त, तपाईसँग भएको कपीको पान्नालाई च्यात्नु पर्यो है, ट्याक लाएर। त्यस कागजलाई बिस्तारै 1 इन्च जतिको फरक गरी बिस्तारै भित्र बाहिर गर्दै पट्याउनुहोस्। यसरी पट्याइसकेपछि कागज एउटा सानो आयतकार बन्छ भनेको छ। हेर्नुस्, यहाँ तपाईलाई देखाएको पनि छ, यसरी यसरी पट्याउनु पर्छ है भाइ बहिनीहरु भनेर चित्रद्वारा देखाएको छ। हेर्नुस्, यो पान्ना भयो हैन। हेर्नुस्, पान्नालाई कति छ, पान्नालाई पहिला बीचबाट ट्याक्क के गर्नुस्, पट्याउनुहोस्, अनि फेरि पट्याउनुहोस्, फेरि बीचबाट गर्दा गर्दा के हुन्छ, हाम्रो त्यो ठुलो पान्ना के हुन्छ, घटेर के हुन्छ, एउटा सानो आयतकार बन्छ है त। यहाँ देखाएको जस्तै आयतकार बन्छ है। अब त्यसपछि के कसरी काट्ने भनेर यहाँ तल तपाईलाई निर्देशन दिएको छ। हेर्नुस्, रंगीन कागजलाई चित्रमा देखाए जस्तै गरी भित्र बाहिर गर्दै पट्याउनुहोस् भनेको छ। तपाईले पट्याउनु पर्ने हुन्छ। के कसरी पट्याउने भन्ने कुरा तपाईलाई थाहा नै छ हैन। थाहा छ भने ठीक छ, थाहा छैन भने आज गएर नेपाल अनलाइन स्कुलको टिकटकलाई लाइक गर्ने, त्यहाँ भिडियोहरू छ, भिडियोहरूमा हामीले तपाईलाई भिडियोहरू गराएरै देखाएका छौं है त, सिकाएका छौं। त्यस्तै यहाँ क नम्बरमा छ हेर्नुस्, यहाँ तपाईलाई यो धर्का भएको डट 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 लाइनहरू तपाईले देख्नु भएको छ, यी रेखाहरू हो। यसैमा के गर्ने, काट्ने। यसरी नै हामीले काट्ने है, कैंचीले टक्क मिलाएर काट्ने। यो क नम्बरमा के बनायो त, आयतकार बनायो, यसरी काट्यो, काटेर खोल्दाखेरि ख नम्बरको भयो। हेर्नुस् कसरी खुलाएको छ, त्यस्तो चित्र बनेछ, बादल लागेको जस्तो, चरा उडिरहेको छ, तल मान्छे हिँडिरहेको जस्तो हामीले यहाँ देखिरहेका छौं है। त्यस्तै तपाईहरुले पनि गर्नु पर्यो है त। त्यस्तै यहाँ अर्को लेखेको छ, कागजलाई पुरै पट्याइसकेपछि चित्र कमा देखाएको जस्तै हुन्छ भनेको छ हैन। यदि हामीले कागजलाई राम्रोसँग पट्यायौं भने कस्तो हुन्छ त, यहाँ देखाए जस्तै आयतकार बनिसक्यो है। त्यस्तै अब त्यो कागजमा आफूलाई मन पर्ने आकृति कोरी बिस्तारै कैंचीले वा कुनै चक्कुले आकृति माथि काट्नु पर्छ भनेको छ हैन। अब हामी पट्याइसकेपछि के गर्नु पर्यो त, हामीलाई कस्तो मन लाग्छ हैन, त्यही अनुसारको हामीले के गर्न सक्छौं त, काट्न सक्छौं। यताउताबाट मिलाउँदै काट्ने हैन। काटिसकेपछि के हुन्छ त, एउटा न एउटा आकृति बनिरहेको हुन्छ। यसरी काटिसकेपछि कागजलाई बिस्तारै खोल्नु पर्छ हैन। सिधै झ्याप्प आएर खोल्नु भएन, च्यातिनु सक्छ। बिस्तारै हामीले खोल्ने। अनि यहाँ चित्र खमा जस्तै एउटा आकर्षक रूपले कागजको बुट्टा बन्ने छ। यस्तै प्रकारले विभिन्न बुट्टाहरू बनाउन सकिन्छ, जसलाई ढोका, झ्याल, खावा, भित्ता आदिमा टाँसेर सजाउन सकिन्छ। तिमी पनि यस्तै बनाओस् है भनेर यहाँ लेखेको छ। अब हामीले के गर्नु पर्यो, खेर गएका अथवा रंगी बिरंगी त्यस्ता कागजहरू छन् भने हामीले के गर्नु पर्यो, तिनीहरुमा बुट्टा बनाउनु पर्यो। आफै काटेर अनि आफै सिक्ने हैन, आफै काट्दै सिकिन्छ है। अभ्यासहरू गर्दै गर्ने। त्यस्ता 50 वटा पान्नामा तपाईले काटेर सिक्नुहोस्, धेरै राम्रो बुट्टा बनाउन सक्नुहुन्छ है त। र त्यस्ता बुट्टाहरूलाई हामीले ढोकाहरूमा, झ्यालहरूमा, खावाहरूमा, भित्ताहरूमा टाँसेर सजाउन सक्छौं। मैले अगाडि पनि भनेको थिएँ, तपाईहरुले आफ्नो कक्षामा हैन अथवा आफ्नो स्कुलमा अथवा आफ्नै बर्थडे जन्मदिन मनाउनुहुन्छ, त्यतिखेर केहरु हुन्छ, झिलिमिलीहरू हैन, यस्ता बुट्टेदारहरू हैन, सजावट गर्ने यस्ता सामग्रीहरू ल्याउनुहुन्छ नि, त्यस्तै सामग्रीहरू हामीले आफै आफ्नै घरमा आफ्नै हातले आफ्नै कागजको प्रयोग गरेर आफैले बनाएर आफ्नै कोठालाई सजाउन सक्छौं है त भाइ बहिनीहरु। ल यो तपाईले गर्नुपर्ने हुन्छ। यी कुराहरू तपाईले कक्षा 3 देखि सिक्दै आउनु भएको छ। र त्यस्तै अर्को रहेछ, तपाईलाई देखाएको छ यहाँ आयतकार कागजलाई पट्याएर काटेको भनेको छ। अब यसलाई काटेर ट्याक्क हेर्नुस्, कति राम्रो चित्र हैन, यस्तो बुट्टाहरू भरेको छ।
तपाईहरुले पनि गर्न सक्नुहुन्छ। त्यस्तै अभ्यास दिएको छ यहाँ तपाईलाई, तिमी पनि एउटा रंगीन कागज ल्याऊ र आकर्षक बुट्टा बनाऊ भनेको छ। अब तपाईहरुले बुट्टा बनाउनु पर्ने हुन्छ है त। र यसरी हामीले यो पाठ 18 कागजलाई काटेर बुट्टा बनाऊ भन्ने पाठ थियो। यो पाठ हामीले पढिसकेका छौं र तपाईहरुले पनि धेरै कुराहरु सिकिसक्नु भएको छ होला। र केही त्यस्ता गाह्रो लागेको अप्ठ्यारो लागेको केही प्रश्नहरु छ भने तपाईले हामीलाई 98 4 95 95 8 95 हो यो नम्बरमा तपाईले के गर्नु पर्यो त फोन गरेर आफूले नजानेका प्रश्नहरु हामीलाई सोध्नु पर्यो। त्यसको साथसाथै WhatsApp भयो हैन, त्यस्तै भाइबर, त्यसैगरी टेलिग्राम भन्ने एप्लिकेसनहरु हुन्छन्। यी एप्लिकेसनहरु डाउनलोड गरेर आफूले नजानेका प्रश्नहरु सोध्नु पर्यो है। हामीलाई धेरै जना भाइ बहिनीहरुले प्रश्नहरु सोध्नुहुन्छ, सर यस्तो यस्तो बनाइदिनु पर्यो, सिकाइदिनु पर्यो भन्नुहुन्छ। हामी सिकाइदिन्छौं, तर त्यसको लागि के गर्नु पर्यो, आफूले अभ्यास गर्नु पर्यो, पढ्नु पर्यो, अनि नजाने मात्रै हामीलाई सोध्नु पर्ने हुन्छ है त। घरमा बस्नुहोस्, पढ्नुहोस् र नजानेका कुराहरु हामीलाई सोध्नुहोस् भन्दै तपाईहरु सामूबाट बिदा हुन चाहन्छु। तपाईको दिन शुभ रहोस्।